स्वागत छ आजको एउटा नयाँ स्ट्रिममा। अब हामी स्क्रिन रोटेटै गर्छौँ। अब आज हामी एनइबीको होइन ग्रामर सेक्सनभन्दा पनि हामी लेसनको सेक्सनतिर जान्छौँ सुरुमा। बिकज ग्रामर भन्ने कुरा नमिल्न सक्छ होइन, बट हाम्रो जुन ग्रामर भन्ने कुरा छ त्यो नमिल्न सक्छ। तर इफ हामीलाई च्याप्टरको बारेमा कुनै पनि नलेज छ भने हाम्रो कुनै पनि च्याप्टर चाहिँ छुट्दैन भन्ने एउटा मान्नुपर्छ हामीले। म एकचोटि स्क्रिनमा मेरो भिडियो भइरहेछ कि नै, साउन्ड राम्रो आछ कि नै भनेर चेक गर्छु। सेक्सनतिर जान्छौँ सुरुमा। बिकज ग्रामर भन्ने कुरा नमिल्न सक्छ होइन, बट हाम्रो जुन ग्रामर भन्ने कुरा छ त्यो नमिल्न सक्छ। तर इफ हामीलाई च्याप्टरको बारेमा कुनै पनि नलेज छ भने चलो यति भयो भने पुग्छ मलाई। सरी चार्ज भइरहेको छ मेरो फोन चार्जमा राखौँ। म आज सबै पढाउन सक्ने जतिको सब म पढाउने कोसिस गर्नेवाला छु। सो होल्ड अन भन्छु म। यो चाहिँ मैले मेरो टिचरकोबाट ल्याए हो होइन, टिचरकोबाट मैले फोटो खिचायो यो। सो बिग थ्याङ्क्स टु माई म्याम होइन, टिचर, उहाँले मलाई यो फोटो खिच्न दिनुभयो। अब सुरुमा हाम्रो च्याप्टर रहेको छ नाइबर है त। यो क्लास 12को हो। क्लास 12को एनइबीमा चाहिँ हरेक वर्ष होइन यो च्याप्टर 1बाट पनि एउटा क्वेसन चाहिँ आइरहेकै हुन्छ 2 मार्क्सको होइन। यो च्याप्टरलाई चाहिँ तपाईँहरूले अब इफ मैले भनेअनुसार चाहिँ पुरै जान्नुभयो भने तपाईँलाई फाइदा हुन्छ भन्ने कुरा म एउटा भन्न चाहन्छु है त। अब गो थ्रु द च्याप्टर यो तपाईँको बुकमा पनि यस्तो यस्तै लेखा हुन्छ, बट बुकमा चाहिँ त्यति डिप गा हुँदैन जति डिप योमा छ। त्यही भएर मैले यो पढाइरहेको छु। अब एक सेकेन्ड कुराउँ, म कुर्सी लिएर आएर पुरै सेटअप मसँग गर्ने सोचमा छु होइन। सरी तर अब हामी चाहिँ मेरो फुल स्क्रिनमा यो तलको ओभर लेयर चाहिँ ब्लू छ। त्यो चाहिँ फ्रीको एप्लिकेसन युज गर्दाखेरि वाटरमार्क भएको कारण हुनसक्छ, बट यतिले मलाई लाग्दैन कि केही पनि छेकिरहेको छ जस्तो। त्यसैले चाहिँ अब हामी स्टार्ट गर्दाखेरि यो नाइबर भन्ने स्टोरी जुन छ सर्ट स्टोरी, इट वाज रिटन बाई टिम विन्टन होइन। उहाँ चाहिँ एउटा अस्ट्रेलियन भन्न सक्नुहुन्छ नोभेलिस्ट र स्टोरी राइटर हो। म्याक्सिमम अफ द राइटर हामीले चाहिँ नोभेलिस्टै देखाएको हुन्छौँ र अस्ट्रेलियन भन्दा पनि हाम्रो म्याक्सिमम राइटरहरू चाहिँ अमेरिकन हुन्छन्। तर अब च्याप्टर 1को भनिसकेपछि हामीले चाहिँ यति कुरा यादै राखौँ होइन कि अस्ट्रेलियन राइटर हुन् अनि नोभेलिस्ट हुन् है। नोभेलिस्ट पनि धेरै जस्तो हामीले राइटरहरूलाई पाउँछौँ, अर्थरहरूलाई होइन, बट अहिलेको लागि हामीले सिर्फ के याद राखौँ, उनी एउटा अस्ट्रेलियन नोभेलिस्ट हुन् र एउटा सर्ट स्टोरी राइटर। तपाईँलाई अब नोभेलिस्ट बिर्सिनु भयो भने पनि सर्ट स्टोरी राइटर त अब स्टोरी लेखायो भने बित्तिकै थाहा पाइहालिन्छ है। योमा चाहिँ के छ भन्दा इङ्ग्लिसमा चाहिँ नेपाली जस्तो चाहिँ हुँदैन। मतलब योमा तपाईँलाई कुन च्याप्टरबाट आएको भनेर टोकेर दिएको हुन्छ। त्यति बेला तपाईँलाई सिर्फ च्याप्टरको हिन्ट पाउनुभयो भने पनि तपाईँले यो च्याप्टर रहेछ भनेर बुझ्नु सक्नु पऱ्यो। अनि अरू बिचको च्याप्टरको बिर्सिनुहुन्छ भने त्यसले केही पनि फरक पार्दैन। तर यो नाइबर भन्ने च्याप्टर र अझ एउटा च्याप्टर छ जुन त्यो दुईवटा मोस्ट इम्पोर्टेन्ट छ। त्यो च्याप्टरबाट हरेक वर्ष क्वेसनहरू आएको हुन्छ। योबाट चाहिँ कहिले पनि नआएको भन्ने नै छैन कि। जबदेखि यो नयाँ मोडेल आयो 79देखि आई गेस, त्यहाँदेखि अहिलेसम्म नआएको भन्ने छैन। त्यसैले यसलाई हामी जति मजाले बुझ्न सक्छौँ त्यति मजाले बुझौँ। अब सेटिङ अफ द स्टोरीमा जाउँ हामी त्यसपछि। Through the story doesn't have specific setting, it takes place in a neighborhood in Australia. The suburban location is showed, the way types of trees are mentioned. It might have said southeast of Queensland, Australia. The garden or moderate house, French and histories are mentioned in the story regarding people who find a newly migrated couple among the European migrant.
अब एउटा स्क्रिनसट लिइहालौँ। यो कुराले हामीले के बुझ्नु पऱ्यो भन्दा यो चाहिँ हामीले सेटिङ अफ द स्टोरीले के भन्छ भन्दा स्टोरी कहाँबाट स्टार्ट भयो भनेर होइन। यो स्टोरीमा चाहिँ तपाईँलाई यो क्वेसन सोध्दैन, किनकि स्टोरी कहाँबाट स्टार्ट भएको हो भन्ने कुरा छैन कि यो रेन्डमली भएको छ र यो स्पेसिफिक सेटिङ छैन यसको। तर यसले ठाउँ चाहिँ कहाँ लिन्छ भन्दा एउटा युरोपियन वेस्टर्न युरोपियन भनौँ कि एउटा माइग्रेटेड अर सबरस भन्नुको मतलब अर्बन भन्दा पनि रुरल एरियातिर होइन यो स्टोरी लेख्या हो भन्न हामीले पाइयो। अब रुरल भन्न तपाईँले याद राख्नु पऱ्यो। त्यसपछि यो सोबर्बेन भनेर तपाईँले याद गर्न सक्नुभयो भने झन् फाइदा। सोबर्बेन भने पनि त्यही हो, सोबर्बेन भनेको नि त्यही हामीले के भन्छौँ रुरलै भनेर बुझिन्छ। त्यसरी नै तपाईँले बुझ्नु होला। क्यारेक्टरमा चाहिँ हामीले अ यङ म्यान वुमन अनि म्यासिडोनल फ्यामिली र पोलिस विन्डरलाई देख्छौँ, जहाँ चाहिँ हाम्रो यङ म्यान जो छ इज वान अफ द all unnamed character almost dominating the plot of the story. He is not a typically husband working in an office or business. Rider works in the kitchen as his wife works in a hospital. He remains mostly busy in his research. 20th century novel by nature. His rider reserved. He believes in subjective living. Consequently, he doesn't entertain the interference of his neighbor. अब यति बुझेर हामीले के बुझ्न सक्न पऱ्यो भन्दा यो कुराहरू यहाँ धेरै नै छ होइन। कुराहरू यहाँ हल्का धेरै नै छ। अरे लाइभ स्ट्रिम ल्याग भएको छ, यहाँ कुराहरू चाहिँ धेरै छ। तर हामीले के बुझ्नु पर्ने एउटा यङ म्यान भने चाहिँ यो कथाको मुख्य पात्र अब नेपालीमा बुझ्दाखेरि द मेन पर्सन होइन हामीले भन्न पाइयो। कथा चाहिँ उसकै माथि बेस छ भन्न नि पाइयो, उसको र उसको बुढीको माथि। यङ म्यारिड कपाल हामीले भन्न सक्छौँ होइन, यङ म्यानको वुमन र यङ म्यानलाई। अनि उनीहरू चाहिँ त्यति धेरै म्याच्योर पनि छैन, बट त्यो कुराहरू हामी लेखिराख्नु पर्दैन। त्यसपछि अब म्यासिडोनल फ्यामिली छ, उनको घरको साइडमा बस्ने। अनि पोलार विन्डर छ जो चाहिँ फर्निचरको काम गर्नेलाई पनि हामीले पोलार विन्डरै भने जस्तो हो यो छ। अनि पोलार विन्डर चाहिँ पोल्यान्डबाट माइग्रेट गरे हुन्छ भने म्यासिडोनल फ्यामिली चाहिँ साउथ इस्ट युरोप होइन मा चाहिँ आउनुको कारण चाहिँ के हो भन्दा तिनीहरू चाहिँ अस्ट्रेलियाबाट माइग्रेट भयो हो। यो कुरा हामीले भनिराख्नु पर्दैन। अब जिस्ट अफ द स्टोरी चाहिँ मेन कुरा हो। योभन्दा बाहिरको प्लोट केही पनि छैन। तपाईँले इक्जाममा केही क्वेसनै बुझ्नु भएन भने यो लेख्नु भयो भने भ्याइयो है। अब बुझौँ। नाइबर बाई टिम विन्टन इज एन सर्ट स्टोरी टेकन फ्रम कलेक्सन अफ स्टोरिज माइग्रेट अफ अस्ट्रेलिया। द स्टोरी इज टोल्ड फ्रम अ थर्ड पार्टी पर्सन पोइन्ट अफ भ्यू एन्ड डिल्स विथ अ यङ couple moving into a new house. The story presents the significance of neighborhood in context of Australia. Australia is one of the greatest countries imaging multiculturalism and multilingualism. One lives almost in a hybrid society in which the people from different parts of the world live together harmoniously. Tim Winton shows the reality of Australia. In this story, a newly married young couple travel their settlement in a suburb area where they found the immigrants from different parts of Europe. Through late, they understand the value of neighbor, the linguistic, culture, and ethical barriers. Barriers can't stop the necessity and urgency of neighbor. The new suburbs they live in has a lot of European migrants with a Macedonian family living to their left and a police window to the right. यो कुरा याद राखौँ हामीले। म्यासिडोनियल फ्यामिली चाहिँ लेफ्टतिर र पुलिस विन्डर चाहिँ राइटतिर। भन्नुको मतलब म्यासिडोनियल फ्यामिली भनेको धेरै ठुलो फ्यामिली भयो भनौँ, फर्निचरवाला चाहिँ लेफ्ट साइडमा बस्दो रहेछ भन्न मिलेन नि त। हामीले म्यासिडोनियल फ्यामिली राइटमा, तो फर्निचरवाला राइटमा, म्यासिडोनियल फ्यामिली लेफ्टमा भन्न सक्नु पऱ्यो। अब हामीले यहाँबाट के कन्क्लुड गरेर एउटा आइडिया निकाल्न सक्छौँ भने सजिलो तरिकाले याद गर्ने कि हामीले चाहिँ यहाँ होइन
यहाँबाट हामीले एउटा के कुरा निकाल्न सक्छौँ भने कन्क्लुजन कि राइट होइन हामीले कुन हातले लेख्छौँ, राइट ह्यान्डले लेख्छ जेनरली मान्छेहरूले। अब आफ्नो लेख्ने हाततिर म्यासिडोनल फ्यामिली छ भन्न मिलेन, सो लेफ्ट साइडतिर त्यो छ, राइट साइडतिर यो छ भन्नुको मतलब मैले यो भन्नु मिलेन भनेर घुमाइ भन्नुको कारण द वे अफ थिङ्किङ अफ अ पर्सन माइन्ड जबसम्म त्यो कुरा उल्टो सुनाइरहेको हुन्छ उनीहरूले याद गर्ने क्षमता त्यति धेरै हुन्छ भन्ने मेरो चाहिँ बिलिभ छ। त्यही हिसाबले चलौँ। अब यहाँ चाहिँ अब हामीले हि अल्सो कुक्ड एन्ड डिडन्ट, अब यहाँ साइन्टिफिकल्ली यो जिस्टमा चाहिँ हामीले त्यति राम्रो पाइएन यो च्याप्टरको, अरू च्याप्टरको राम्रै छ योमा, बट म जान्छु यो च्याप्टरको वाइजली नै जान्छु हजुरहरूको लागि। अब नाइबर एउटा सर्ट स्टोरी हो जुन चाहिँ अस्ट्रेलियन अथरद्वारा लिखित हो। अस्ट्रेलियन अथर चाहिँ उनी हुन् र उनी चाहिँ अब हामीले बुझ्नु पऱ्यो सर्ट स्टोरी राइटर प्लस नोभेलिस्ट हुन् अस्ट्रेलियन। अनि यो कथा चाहिँ यो जुन सर्ट स्टोरी छ दिस वाज प्लोट अन अ नट स्पेसिफिक प्लोट होइन, अर इन स्पेसिफिक सेटिङ होइन, इट रेन्डमली माइग्रेटेड कपल्स भनेर भन्न पाइयो हामीले। यहाँ चाहिँ हामीले कपल्सहरू चाहिँ आफ्नो जुन ठाउँ छ होइन, आफ्नो जुन प्लेस छ, आई मिन आफ्नो जुन पहिलाको ठाउँ छ त्यसलाई छोडेर पिस भन्ने कुराको लागि उनीहरू चाहिँ युरोपियन सबर्सतिर माइग्रेट भएको देख्छौँ। जहाँ चाहिँ हामीले एउटा कुरा के कन्क्लुड गर्न सक्छौँ भने उनीहरूले, अब इङ्ग्लिसमा जाउँ, अब नेपालीमा नजाउँ, इङ्ग्लिसमा जाउँ, केही बुझ्नु भएन भने भन्नु होला कमेन्टमा। द स्टोरी इज जस्ट अबाउट हाउ द नाइबर्स become a outcome for the peoples of their country. It means different language, different culture, different religion, different views, different options, different norms and condition doesn't mean a same thing for everyone. But when it comes to unity, the world is the unity of a persons. It means that all the persons in the world are likely to be comfort with each other if they have a specific time period for their time spent with them. It means that if we just conclude the story this, then we can found that writer have tried to show the value of neighborhoods. At the first of the story, what the thing we just see is people from the people who have migrated to suburbs area, they were young married couple, where there was the thing like different perspective, like the man who was writing the novelist and writing a thesis or novel name as 20th century in his home, and the young human was busy as a person. She was a businesswoman. Yeah, like this wise we can just evaluate this chapter. They feel disturbed by the behavior of their neighbor as the Macedonian. They feel disturbed by the behavior of the neighbor as the Macedonian family talks in a loud voice. They are splitting and washing tap as well. The old police window is snelling, hammering the nail. The couple feel uncomfortable in a place for a month. Likewise, the first couple months for them, the newly married young human and husband, they feel uncomfortable. They feel different perspective for their neighbors. The right word neighbor, policeman was hammering the nail. It means हटौरा हानिरहेको थियो
भने चाहिँ त्यस्तै गरेर उनीहरूको म्यासिडोनियल फ्यामिली चाहिँ कराको कराई चिच्याइ गरिरहेको थियो। उनीहरू त्यो कुराले वाक्क भइसकेको थिए। तर उनीहरू जुन म्यासिडोनियल फ्यामिली र हाम्रो यो के भन्छ पोलिसम्यानको विन्डर थियो, उनीहरू चाहिँ उनीहरूलाई देखेर छक पडाएको थिए, किनकि उनीहरू न्यू जेनेरेसनको थिए। उनीहरूकोमा चाहिँ बिजनेस केटाले भन्दा पनि केटीले गरिरहेको देखिन्थ्यो। केटा चाहिँ घरमै बसिरहेको हुन्थ्यो, हाउस होल्ड जस्तै। अब यसरी हामीले भन्न सक्नु पर्यो। त्यसपछि इफ वी जस्ट कन्क्लुड वाट इट इज अपन दिस प्याराग्राफ, आई एम टेलिङ यु गाइज, जस्ट रिमेम्बर द्याट आफ्टर सम मन्थ्स अफ द इमाइग्रेसन, suddenly the woman was found pregnant, and the curse was no anything. Yes, on an uncertainty note, it was found the woman was pregnant. After hearing or rumoring about human is pregnant, young human is pregnant, the neighbor brings their sorrow, happiness, and share with the young married woman, and brings her support. They bring के भन्छ त्यसलाई कुफ, या कुफ भन्नाले कस्तो भन्दा त्योमा कुखुरालाई होइन, त्यो पिन्जडा जुन भन्छ हामीले कुख, दे हेभ ब्रिङ द्याट। अनि एउटा कपडा पनि बनाइदिया हुन्छ म्यासिडोनियल फ्यामिलीले चाहिँ, एउटा सिएर होइन, एउटा नाना भनौँ ड्रेस भनौँ हामीले, त्यो पनि गराइदिया हुन्छ। त्यही छ योमा। अब यो पनि पढ्ने हो भने यहाँ छ वुमन किट अ सो फर बेबी है, यही कुरा हो। अब हामीले trust the story clearly shows the reality of a mixed society. People can blind themselves in otherwise different communities despite their cultural, linguistic, and religious difference. The story depicts how the multilingual, multicultural, multi-religious feel uncomfortable for a neighbor for a certain period of time, but with the time they feel comfort and they realize their mistake. At the end of the story, they realized the neighbor wasn't wrong. The neighbor was right. The 20th century, which was going to be written by the young man, he felt that the novel was not prepared for him because he was a person who was neglecting or who was uncomforting and feel like unwelcoming to the environment due to the neighbor at the first. But at the end of the story, with a new baby born, the story clearly shows that the culture, language doesn't make any sense of discrimination between people in the long run because all the people in the world are unity. This is our topic and this can be the summary also. यसरी हामीले यसलाई क्लियर गऱ्यौँ भनौँ। अब डिस्क्राइब हाउ द यङ ह्युमन हाउस लुक लाइक भनेर यस्तो क्वेसन सोधा हुन्छ। यो कुरा मैले त मलाई नेपालीमा यो भनेर त हुँदैन, यो चाहिँ इङ्ग्लिसमै पढ्नुपर्ने हुन्छ तिमीहरूले नि। अ न्युली कपर हाउस वाज स्मल बट इट ह्याज अ हाई सिलिङ एन्ड प्लान विन्डो विच गिभ देम द फिल अफ स्टाइलिस कटेज फ्रम हिज स्टडी विन्डो द यङ म्यान सिज अ कार एयर रूफटप मोरेटन मार्क पार्क वेयर ही गन अन अ वाक विथ दियर डग। यो कुराहरू लेख्नु परेन तर यति चाहिँ याद राख्नु पऱ्यो। न्युली यहाँसम्म याद राखौँ न है। न्युली कपल हाउस वाज स्मल, उनीहरूको घर सानो थियो बट इट ह्याज अ हाई सिलिङ भन्नुको मतलब भित्ताको जुन साइड छ त्यो धेरै ठुलो छ। प्यानल विन्डोहरू छ। त्यस्तै गरी उनीहरूको घरमा चाहिँ एउटा कस्तो फिल हुन्छ भन्दा स्टाइलिस कटेज भन्ने कुरा छ। त्यस्तै गरी उनीहरूको विन्डोबाट चाहिँ हामीले कार यङलाई देख्न सक्छौँ, कार पार्किङ ठाउँ त्यस्तै बुझ। रुफटप छ, मोरेटन मार्क पार्क छ, एउटा पार्क छ सर्टेन जहाँ चाहिँ उनीहरू डग झुलाउन जान्छ भनेर हाम्रो बुझ्दा भयो।
हाउ डिड द यङ कपल आइडेन्टिफाई देयर नाइबर इन द बिगिनिङ अफ देयर लाइफ? यो कुरा मैले गरिसकेका छु जस्तो लाग्छ। यो कुरामा हामीले अब दे फिल अनवेलकमिङ टु द सिचुएसन एट द फर्स्ट अफ द स्टोरी बट आफ्टर सम टाइम दे रियलाइज देयर मिस्टेक भन्दै भयो। यहाँ तपाईँहरूले अरू कुराहरू पनि मिसाउन पाउनुभयो। तपाईँहरूले यो शब्दहरूलाई आफ्नै भाषाले मजाले मिसाउन सक्नुहुन्छ। हाउ डिड द नाइबर हेल्प द यङ कपल इन द किचन? है के छ, ठिक छ है। हाउ डिड द नाइबर हेल्प द यङ कपल इन द किचन गार्डन? किचन गार्डनमा उनीहरूले चाहिँ मैले कुरा भनेको छैन, बट यहाँ चाहिँ भनेको रहेछ क्वेसनमा के छ भन्दा उनीहरूले चाहिँ हाउ डिड द नाइबर हेल्प द यङ कपल इन द किचन गार्डन भनेको छ। भन्नुको अर्थ के हो भन्दा हाउ डिड द नाइबर हेल्प द यङ कपल इन द किचन गार्डन? उनीहरूले किचन गार्डनमा पनि हेल्प गरे रहेछ है कपाललाई। कसरी गरे रहेछ भन्दा उनीहरूले चाहिँ के भन्छ यसलाई, हामीले रोप्छौँ नि होइन, त्यसको लागि फर्टाइल अब जग्गा त अब यसमा अभियसली भइहाल्यो भनौँ होइन। अब सोइलहरू हुन्छ नि तिनीहरू दिएको होइन। हामीले यहाँ च्याप्टरमा देख्छौँ मन्चिङ, हिलिङ, स्पेसिङ होइन, त्यो कुराहरू सिकाएको। यो तिनवटा टपिक, यो तिनवटा कुरा चाहिँ याद राख्नुपर्छ है। स्पेसिङ, हिलिङ, मन्चिङ भनेर चाहिँ याद राख्नु। यो तिनवटा टर्म चाहिँ हामीलाई कुनै कुनै ठाउँमा चाहिरहेको हुन्छ। दे टट देम एबाउट स्पेसिङ, हिलिङ, मन्चिङ। द त्यसरी गार्लिक कोफहरू दिएको हुन्छ होइन, जसको कारणले चाहिँ उनीहरूले प्लान्टमा फाइदा भएको छ। यो दुईवटा कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट छ होइन। यो गार्लिक भन्नु र यो मन्चिङ, स्पेसिङ, हिलिङ गरेर उनीहरूलाई एडभाइस गरेको छ अनि यसरी हेल्प गरेको छ भन्नु भयो। यस्तै गरेर वाइ वेयर द पिपुल इन द नाइबरहुड सरप्राइज एट द रोल अफ द यङ म्यान एन्ड हिज वाइफ इन दियर फ्यामिली? वाइ वेयर द पिपुल इन द नाइबर सरप्राइज एट द रोल अफ द यङ म्यान एन्ड हिज वाइफ इन दियर फ्यामिली? वाइ वेयर द पिपुल इन द नाइबरहुड सरप्राइज एट द रोल अफ द यङ म्यान एन्ड हिज वाइफ इन द फ्यामिली? यो पनि मैले पहिले बनाइसकेको छु। अब कस्तो छ भन्दा यङ म्यान चाहिँ किचनमा होइन आफ्नो कामहरू गरिरहेको छ, आफ्नो रिसर्चहरू गरिरहेको छ, जहाँ चाहिँ उसको बुढी चाहिँ बिजनेस गर्न हिँडिरहेको छ। आई मिन यहाँ चाहिँ हस्पिटल भनेको छ, बट हामीले जेनरलीमा बिजनेस भन्न सक्छौँ। यस्तै छ कुराहरू। हाउ डिड द नाइबर रेस्पोन्स टु द वुमन प्रेग्नेन्सी? उनीहरू ह्याप्पी भए, उनीहरूले पुरै ग्रोइङ मोर एटेन्टिभ टुवर्ड द ह्युमनलाई हेल्प गरे, केटालाई टिच गरे भनौँ। अझै मेसिडोनल फ्यामिलीले त उनीहरूको लागि बेबी कट बेबीको लागि एउटा सुटै बनाइदियो, कम्प्लिट विथ बुट्स होइन, जसमा चाहिँ उनीहरूको जुन नाइबर थियो के भन्छ उसको नाम, पुलिस म्यान भनौँ कि विन्डर, उसले त झन् कुफ दियो होइन। पिन्जडा चाहिँ उनीहरूले आफ्नो दियो त्यो गर्नको लागि, त्यो के भन्छ त्यसलाई, कुखुरा पालनको लागि ह्याङकुक होइन। हाउ डिड द यङ म्यान बिगेन टु वाइप एट द एन्ड अफ द स्टोरी? भन्नुको मतलब उसलाई वाइप भन्दा रुनु नि भनेर बुझ होइन। किन भन्दाखेरि चाहिँ मैले यो कुरा पनि भने जस्तो लाग्छ है, किनकि जेनरली बुझ्छौ भने उसले सुरुमा अनवेलकमिङ पायो सिचुएसनलाई, सफरिङ गराए जस्तो पायो, डिफिकल्टिज पायो। तर एट द सिचुएसन इट वाज द्याट कि उसले आफ्नो नोभेलिस्ट लेख्दा लेख्दै उसले एउटा कुरा पनि थाहा पायो कि यस्तो हुँदो रहेछ है सोसाइटीमा भनेर। अनि त्यही माथि उसले लेखेका कुरा, उनले सोचेका कुरा, उसको पर्सपेक्टिभ त धेरै पुरानो रहेछ, उसको पर्सपेक्टिभ राम्रो होइन रहेछ। ही रियलाइज द्याट 20th century Nobel has not prepared him for this. Education is one thing, living a life is something else. The young man learned the meaning of living a life which mere education could not transfer in him. He understood that there is a society, there is the life beyond the book, which is completely more important. अब 20 नोबेलिस्टकै कुरा गर्दैनौँ हामी यहाँ। We find the young man who used to be seen devout in his 20th century Nobel being moved. He turned to be very much emotional when he saw his neighbor by the finishing handling or labor. He got really enlightened with knowledge that neighbor are needed and thus significant to relieve one's suffering and difficulties.
neighbor could assist the young human in a hard time of pregnancy. When a baby was born, the whole neighbor celebrated it and welcomed the new baby in the world. After seeing his baby, the helping nature of neighbor, the young man make a cry. He realized that the non-novelist has not prepared him for this. उसले लेखिरहेको थिसेसले उसलाई यो कुराको लागि प्रेरणा दिँदैन, यो कुराको लागि उनलाई सिर्फ थिसेस मात्रै होइन, रियल लाइफमा पनि केही कुरा छ है भन्ने चाहिँ उसलाई रियलाइज गराउँछ. वाइ डु यु थिङ्क द्याट द अथर डिडन्ट क्यारेक्टराइज द पर्सन इन द स्टोरी विथ प्रोपर नेम? बिकज पिपुल क्यान रिलेटेड टु इट होइन. यो रियलमा बुझ्दाखेरि कुनै पनि च्याप्टरमा यस्तो कुन चाहिँ सोधेको छैन होला, तर सोध्यो भने चाहिँ यही भन्यो कि मोर रिलेटेबल, रिडरहरूको लागि मोर कम्फर्टेबल, ल्याङ्ग्वेजसँग यो भन्दा आफूलाई पनि कम्फर्टेबल बनाउन सक्या हो, यस्तो यस्तो भन्न पाइयो. द स्टोरी सोज द्याट लिङ्ग्विस्टिक एन्ड कल्चर बेरियर डु नट क्रिएट एनी अब्स्ट्याकल इन ह्युमन रिलेसन. अब यो कुरा छ नि, यसलाई तिमीहरूले तिम्रो स्टोरीको जुन एक लाइन दुई लाइन तिमीहरूले कन्क्लुजन लेख्नुपर्ने हुन्छ त्यो बनाउन सक्छौ कि. मैले भन्न के खोजेको छु बुझ है. अब च्याप्टर स्टार्ट गर्दाखेरि हामीले द नाइबरहुड इज एन्ड सर्ट स्टोरी रिटन बाई अस्ट्रेलियन नोबलिस्ट एन्ड सर्ट स्टोरी राइटर और अथर टिम विन्टन. द स्टोरी सोज डिस्पिक्ट भनौँ कि सोर्स भनौँ, द स्टोरी डिस्पिक्ट द्याट लिङ्ग्विस्टिक एन्ड कल्चरल बेरियर्स डु नट क्रिएट एनी अब्स्ट्याकल इन ह्युमन रिलेसनसिप भनिदिउँ. यति भनिदिँदाखेरि पनि च्याप्टरले के भन्न खोजा भन्ने कुरा आइहाल्यो. द स्टोरी सोज द्याट लिङ्ग्विस्टिक एन्ड कल्चरल बेरियर्स डु नट क्रिएट एनी अब्स्ट्याकल इन ह्युमन रिलेसनसिप. द स्टोरी डिस्पिक्ट द्याट द लिङ्ग्विस्टिक एन्ड कल्चर बेरियर्स डु नट क्रिएट एनी अब्स्ट्याकल इन ह्युमन रिलेसन भनिसकेपछि यति पछि मजाले एन्सर के सोधा छ त्यो लेख्ने. यति गर्दाखेरि के भयो भन्दा द टिचर हु इज लुकिङ योर एन्सर हि फिल अर हि सी फिल लाइक अरे पवाल लेखाएको छ च्याप्टरको त, किनकि यो म आफैले पनि पढ्दाखेरि मलाई कस्तो राम्रो लाग्यो. द स्टोरी डिस्पिक होइन हाउ द कल्चर एन्ड लिङ्ग्विस्टिक ब्यारियर डु नट क्रिएट एनी अब्स्ट्याकल इन ह्युमन रिलेसन्स. थ्रु द स्टोरी वी क्यान सी यस्तै यस्तै छ होइन. The last sentence of the story, the short novel has not prepared him for this. One of the objectives of Tim Winton to write this story is to show the transformation of our stereotypical mindset in the name of modernization or urbanization. We choose to live an isolated life. The author implies toward the transformation of these types of thinking. In the beginning, he ignored the neighbor. Later on, he felt disturbed when they make sound. When they offered him in plantation, the young man wished they wouldn't come. He remained busy only in his novel. This wasn't enough to understand human relation. In the real world, humans have to face different, difficult, including unpredictable conditions and events. Like in the story, a young man was unknown about the pregnancy. The things written in the novel are far different from what we experience in real life. He learned the meaning of gift, neighbor, and their support. They beg relation because he was busy in his story. He never understand this soft part of living at last when his wife suffered in labor pain and he found the people attending her looking after her. He knew he wasn't prepared for life. त्यही त भनेको छ मैले अघि नै जे भनेको त्यही छ. यो कुरा चाहिँ मलाई धेरै राम्रो लाग्यो. तपाईँहरूले कुनै एन्सरको तपाईँलाई एन्सर आएन, तपाईँले केही बिर्सिनु भयो भने यो एन्सर चाहिँ तपाईँलाई यति कुरा पनि थाहा छ भने तपाईँले धेरै जस्तो एन्सरहरू इफ तपाईँलाई अब प्लान्टेसनमा कसरी हेल्प गर्यो भनेर सोध्यो भने त मिल्दैन योमा. तर अरू क्वेसनहरू च्याप्टर वाइजमा केही रिलेसन यस्तो उस्तो सोध्यो भने तपाईँले यो लेख्न सक्नुहुन्छ. त्यसमा के भनेको छ भन्दा 20th सेन्चुरी नोबेलिस्टले चाहिँ उसले यसलाई पेपर प्रिपेयर गरेको थिएन जस्तो लाग्छ उसलाई. किन भन्दाखेरि रियलिस्टिक लाइफमा यस्तो हुँदैन. रियलिस्टिक लाइफ र एउटा भर्चुअल वर्ल्ड हामीले क्रिएट गरेको डिफ्रेन्ट हुँदो रहेछ. जहाँ चाहिँ उसले देख्छ सुरुमा उसले मन पर्दैन, नाइबरहरूले उसलाई अनवेलकमिङ जस्तो लाग्छ उसलाई, तर पछि उसले त्यो कुरा रियलाइज गर्छ. रियलाइज हुँदाखेरि उसलाई त्यो कुरामाथि रिग्रेट हुन्छ. उनले यो कुराहरू देख्छ, अनसर्टेनिटी भएको देख्छ. उसले अनसर्टेनिटीको कारणले उसको कस्तो सिचुएसन आउँछ है, यही कुरा हो. अब यसपछि हाम्रो यो च्याप्टर वाइज छ, यो भ्याइयो भनौँ. यो भ्याइसकेपछि कति मिनटको लाइभ स्ट्रिम भयो ल? ओहो 30 मिनटमा एउटा च्याप्टर. यति मैले जति भनेको छु नि यो कुरा तिमीले याद गऱ्यौ भने पनि लिटरली दिस इज इनफ फर फाइनल इक्जाम पनि के.
पछि रिभिजन गर्दा 2x मा गरेको हुन्छ नि याद भइहाल्छ कि इफ तिमीले बिर्सिने कोही छौ भने। अब रेस्पेक्टेबल वुमनतिर आउँ। यो चाहिँ एउटा केट चोपिनद्वारा लिखित एउटा सर्ट स्टोरी हो है। अनि अब मैले अमेरिकन भनेको थिएँ पहिलेबाट कि धेरै जस्तो च्याप्टरमा स्टोरी राइटर चाहिँ अमेरिकनै पाइन्छ भनेर। या यु फाइन्ड हियर टु सेकेन्ड च्याप्टरै अमेरिकन आइदिइसकेका छन्। The whole story set in a plantation in the New Orleans of Mrs. and Mr. Baroda. The story set in a winter season, the scene of the night when Governor and Mr. Compass in the story is quite scientific as far as the character are concerned. Governor Gies in the Baroda plantation. भन्नुको मतलब यिनीहरूको एउटा प्लान्टेसन हुन्छ बरोडा र मिसेस बरोडा भन्ने जुन छन् यिनीहरू चाहिँ एउटा फ्यामिली हो। यिनीहरूको फ्यामिलीमा चाहिँ एउटा सालमा होइन एउटा सिजनल हुन्छ, उनीहरूले काम गरे हुन्छ। तर सिजनमा उनीहरूको एउटा ब्रेकको टाइम आउँछ जहाँ चाहिँ उनीहरूले आफ्नो परिवारसँग आफू बुढाबुढी भएर लाइफ स्पेन्ड गर्न सक्छ राम्ररी होइन। त्यो टाइम नहुनुको कारण प्लान्टेसन हो, उनीहरू प्लान्टेसनमा पुरै आबद्ध छन्, दे आर इन्गेज होइन। बट उसको बुढीले चाहिँ आश गरे हुन्छ कि अब हामी यस्तो गर्ने हो भन्दाखेरि चाहिँ सडनली होइन बुढाको साथी गोवेनल नामको एउटा केटा आइदिन्छ, मतलब बस्न आउँछु भन्ने कुरा आउँछ। यसपछि उसले फिल गर्छ कि छि अब के होला यस्तो उस्तो अब केही पनि हुन्न भनेर है, यही बुझ्नु पऱ्यो हामीले। अब मिस्टर बरोडा इज मिसेस बरोडा इज अ प्रोटागनिस्ट अफ द स्टोरी। सी इज ओन्ली फिमेल क्यारेक्टर। द होल प्लॉट इन्भल्व्स around her. Kate Chopin presents her as an ambiguous character. Partly she appears to be traditional, partly a model feminist. When she chooses to call Govinal in her house, we understand she is growth of psychologically. अब यो भन्ने चाहिँ लास्टको कुरा हो। भन्नुको मतलब मिसेस बरोडाको क्यारेक्टरिस्टिक चाहिँ के हो भन्दा सी इज अ मेन क्यारेक्टर अफ द स्टोरी। अब मेन क्यारेक्टर भन्दा सजिलो सुनिन्छ, प्रोटागनिस्ट भनिदियो भने ओहो बबाल लेखेको छ केटीले भनिदिन्छ। सी इज द ओन्ली फिमेल क्यारेक्टर इन द स्टोरी। अनि सी इज प्रेजेन्ट इन द स्टोरी एज अ बोल्ड क्यारेक्टर। इट मिन्स द्याट सी हेज ग्रो अप फ्रम हर साइकोलोजिकल नर्म्स एन्ड भ्यालुज भन्न मिल्यो। भन्नुको मतलब कस्तो हुन्छ भन्दा अब स्टोरीमै जाउँ हामी सुरुमा। कस्तो हुन्छ भन्दा अब रेस्पेक्टेबल वुमन इज एन सर्ट स्टोरी रिटन बाई केट चोपिन। इट टेल्स अबाउट अ ह्युमन मिसेस बरोडा हु इज अ रेस्पेक्टेबल वान। द स्टोरी बिगेन विथ ग्यास्टन बरोडा हस्बेन्ड प्लान टु लेट गोवर्नर स्टे इन हिज हाउस फर 1 or 2 weeks। अब 1 or 2 weeks बस्छु भन्ने कुरा हुन्छ। त्यसपछि त्यो आउँछ नि, जब त्यो आउनभन्दा पहिला चाहिँ अब गोवर्नरले चाहिँ अब थाहा हुँदैन, गोवर्नरलाई चिन्या हुँदैन, बट गोवर्नरको बारीमा चाहिँ आफ्नो बुढाकोबाट कुराहरू सुन्या हुन्छ। जस्तै कस्तो कुरा सुन्या हुन्छ भन्दाखेरि मिसेस बरोडाले मिस्टर बरोडासँगबाट कि केटा जो आउँदैछ त्यो चाहिँ कस्तो छ भन्दा मान्छे बबाल हो रे होइन, त्यो मान्छे चाहिँ धेरै बकबक आउँछ रे होइन, त्यो कुरा छ। अनि त्यो मान्छेको अब यहाँ च्याप्टर हाम्रो टल यो कुराहरू इमेजिनेट गरे हुन्छ। यो कुरा पनि सोध्छ इक्जाममा कि हाउ आर द क्यारेक्टर डिफ्रेन्ट फ्रम यो भनेर। त्यो कुराहरू हामी यही च्याप्टरभित्र पाउँछौँ। त्यो कुराहरू मैले सिर्फ तपाईँहरूलाई अहिले चाहिँ गेस गराएको छ उसले कि यस्तो यस्तो हुन्छ भनेर, बट त्यसको ठ्याक्कै अपोजिट भइदिन्छ कि है, त्यो कुरा हो। त्यस्तै गरेर अब जाउँ हामी तल। अब यो पुरै स्टोरी नै छ होला होइन, बट हामी डाइरेक्ट च्याप्टरको कन्टेन्ट पढौँ। बट त्योभन्दा पहिला सुरुमा हामीले सिक्वेन्स अफ द इभेन्ट्स भनेछ ल। सिक्वेन्स अफ द इभेन्टबाट मैले सबै नेपालीमा भनिदिन्छु इङ्ग्लिसमा पढेर, त्यसपछि त धेरै फाइदा छ है। मिसेस बरोडा एपेयर अपसेट बिजी इन विन्टर वान्टेड टु रिल्याक्स स्पेन्ड टाइम विथ मिस्टर बरोडा। गोवर्नर अ जर्नलिस्ट अ सक्सेसफुल म्यान मिस्टर बरोडा फ्रेन्ड सी डजन्ट सिक्वेन्स 5 मिसेस बरोडा एपेयर अपसेट बिजी इन विन्टर वान्टेड टु रिल्याक्स स्पेन्ड टाइम विथ मिस्टर बरोडा। मैले जे भनेको थिएँ त्यही नै छ। भन्नुको मतलब प्लान्टेसनमा पुरै वर्षभरि इङ्गेज भएको कामले उनीहरू विन्टरमा चाहिँ अब ह्याप्पिली अब हामी काम बिना बस्न सक्छौँ भन्दाखेरि चाहिँ उसको टाइम चाहिँ अब नहुने भयो, रिल्याक्स टाइम अपसेट भयो उनी होइन। किन भन्दा गोवर्नर आउँदैछ भनेर। गोवर्नर जर्नलिस्ट सक्सेसफुल म्यान मिस्टर बरोडा फ्रेन्ड। अब यो भनिराख्नु पर्दैन। सी डजन्ट फाइन्ड हिम एज एन्ड डिस्क्राइब बाई हर हस्बेन्ड। उसले जसरी आफ्नो
बुढाले उसलाई सुनाएको हुन्छ, त्यसरी पाउँदैन। मैले यो भनेको थिएँ। सी ह्याज अ मेन्टल इमेज अफ हिम एज अ टल स्ल्यान्डर एन्ड क्लिनिकल गाई। हो यो कुरा याद राख। यो पढ्नुभन्दा पनि यो मेरोमा स्क्रिन बिग्रिएको छ अहिले, त्यो राम्ररी देखिँदैन, झ्याउ भइरहेछ मलाई स्क्रिनमा। त्यही पनि सी ह्याज अ मेन्टल इमेज अफ हिम एज एन टल होइन सिलिन्डर एन्ड क्लिनिकल गाई। ठुलो केटा है, त्यसरी बुझ। सी डिस्कभर सुन द्याट सी बिगेन टु लाइक हिम। ओहो यो चाहिँ हल्का अगाडि नै गयो। उसले सोचाइ यो हुन्छ तर ऊ चाहिँ अलग पढिदिन्छ। त्यसपछि उसलाई इग्नोर गरिरहेको हुन्छ क्या। मिसेस गोबेनल चाहिँ पुरै मोटिभेट गाई हुन्छ नि, सेल्फ मोटिभेट सेल्फ गाइडेड केटा जस्तो गरेर उसलाई चाहिँ इग्नोर गरिदिरहेको हुन्छ। सी डिस्कभर सुन द्याट सी बिगेन टु लाइक हिम। त्यही भएर उसले चाहिँ उसलाई मन पराए जस्तो उसलाई फिल हुन्छ। सी डजन्ट सिन टु बी भेरी ब्राइट बट ही डजन्ट एपियर काम एन्ड पोलाइट। सी फाइन्ड हिम चार्मिङ एन्ड अनअपसिप unlike what she has heard from her husband Gaston. Her husband informed her that he will be staying for another week. She expects him to be more fascinating. Gaston finds it amusing. She is alone. Governor accompanies her and gives her gifts. She informed that she intends to go to city in the morning to stay with her aunt wailing on leave. यो कुरा भयो। अब यहाँ यतिले अब यो कुराहरू चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन भनेर मैले नभने हो, बट म भन्छु किनकि यो कुराहरू पनि सोधिरहेको हुनसक्छ कहीँ अब इन्टरनलमा। के छ भन्दाखेरि एक दिन चाहिँ अब उसले इग्नोर गरिरहेको हुन्छ, उनी बाटोमा हिँडिरहेकै हुन्छन्। त्यति बेला चाहिँ ट्याक्क उसले चाहिँ गोबिनललाई एक्लै भेट्छ। एक्लै भेटिसकेपछि उनीहरू एकछिन बसेर कुराकानी गर्छन् है। अनि त्यसपछि ऊ चाहिँ माइत जान्छु भनेर हिँडेको मान्छे हुन्, त्यति भने भयो। त्यसपछि अब यो पढिराख्नु परेन। अब डाइरेक्ट वाइ वाज मिसेस बरोडा अनह्याप्पी विथ द इन्फर्मेसन एबाउट गोबिनल भिजिट टु देयर यो मैले पहिल्यै भनिसकेँ। इङ्गेजिङ थियो पुरै सालभरि, बट यो विन्टरमा उनी मजाले बस्न सक्छु भन्ने थियो। रेस्टलेस भएर फेरि काम गर्नुपर्ने हुने भयो भनेर हो। हाउ वाज द गोबिनल डिफ्रेन्ट फ्रम मिसेस बरोडा एक्सपेक्टेसन। यो मैले पहिला भनेको थिएँ नि, यो क्वेसन छ भनेर यहाँ आइहाल्यो। केट चोपिन सर्ट story. A respectable woman has a dominant character named Mrs. Baroda. She had heard about Governor long before he visited her farm from her husband. She had made a mental image of him but found different when she saw him in the plantation. Mrs. Baroda had made an unconsequent image of Mr. Governor in her mind. She had imagined him to be a cylindrical, tall and slim guy with eyes glasses and carrying his hand in his pocket, but actually Governor was totally different from her imagination. Governor was a man of moderate height with slim body. He didn't wear glasses and had not habit of carrying his bag in his hand in his pocket. He was courteous and well-mannered person. He maintained a reserve all the time. Thus, in reality, he was totally different from her era's image of होइन भन्नुको मतलब एक्सपेक्टेसन भन्दा फरक थियो। उसले आफ्नो मेन्टल्ली आफ्नो दिमागमा प्रिपेयर गरेको जुन कन्सिक्वेन्टली पिक्चर थियो त्योभन्दा डिफ्रेन्ट निस्केको थियो। उसले सोचे अनुसार चाहिँ एउटा सिलिन्ड्रिकल होइन स्लिम आइस ग्लास लाउने अनि त्यो पाखे जस्तो गोजीमा हात राख्ने है त्योवाला थियो। बट हि वाज टोटली डिफ्रेन्ट, सेल्फ गाइडेड थियो। हि वाज रिजर्भ टाइप्स होइन। अनि क्यारिङ हिज पकेट इन ह्यान्ड वाजन्ट हिज ह्याबिट। त्यसैमाथि ऊ चाहिँ मोडरेट हाइटको र स्लिम बडी थियो भन्न पाइयो होइन। माथि उसले भनेको सिलिन्ड्रिकल थियो, यहाँ चाहिँ त्यो स्लिम भन्दा पनि मोडरेट भन्ने कुरा भयो। हाउ डज मिसेस बरोडा कम्पेयर गोबिनल विथ हर हस्बेन्ड। अब गोबिनल चाहिँ एउटा चञ्चले पर्सन नभएको कारणले उसको बुढा चाहिँ त्यो छ, मतलब बरोडाको जुन बुढा छ मिस्टर बरोडा जो छ त्यो चाहिँ चञ्चले स्वभावको छ। उसको बिहेभियर चाहिँ डिफ्रेन्ट छ है, त्यही कुरा हो। वेलिङ कम्पेयरिङ गोबिनल विथ हर हस्बेन्ड सी फाइन्ड्स देम डिफ्रेन्ट इन देयर बिहेभियर। अनलाइक मिसेस
ग्यास्टन, मिस्टर ग्यास्टन, ग्यास्टन भनेको नि मिस्टर बरोडा हो है। ग्यास्टन, मिस्टर मिसेस बरोडा हस्बेन्ड्स, गोबिनल इज नट expressive. She find Govinal quite reserved, unsociable, uninteresting, and unfriendly, and he wasn't funny. जसमा चाहिँ अब हामीले टु conclude Gaston is sociable, possessing the loving, funny, and talkative character, where Govinal is quite reserved and shy nature person who hardly can guess what Mrs. Baruda think about him. ऊ चाहिँ एउटा रिजर्भ टाइप्स अफ पर्सन छ, ऊ चाहिँ अनविलिङ देखिन्छ, अनसोसल देखिन्छ, अनइन्ट्रेस्टेड देखिन्छ होइन, अनवेलकमिङ टु द बिहेभियर देखिन्छ, यति कुरा हो। वाइ एन्ड हाउ डिड मिसेस बरोडा ट्राई टु चेन्ज गोविन्दल क्यारेक्टर? अब सी लाइक्स हिम, सी डिमान्ड द चेन्ज इन हिज क्यारेक्टर, सी वान्ट हिम बिङ फ्र्याङ्क, expressive and sociable. They love the lovable and inoffensive trait of which Govinel makes Mrs. Baroda like him, but his personality posed her more than her first meeting to him. She found him more complex and strange that he even didn't notice anything of her act. She tried to penetrate his reserved manner in which he was involved himself. For that, she told Gaston she wanted different Gaston being frank and sociable. Perhaps Gaston wanted to express her honor or her inner desire to him. It wouldn't be possible for her to do so without changing his character, so she tried to change Govinda. Gaston wanted to express her inner desire to him. It would not be possible for her to do so without changing his character. So she tried to change Govinda. ग्यास्टनको क्यारेक्टर नहेरिकन उसले चाहिँ उसलाई चेन्ज गर्न खोजिरहेको हामीले देखिन्छ, यही भन्न पाइयो। अब योमा हामीले यो लेख्दाखेरि चाहिँ फर्स्ट प्याराग्राफ के लेख्ने त भन्दा अ डोमिनेन्ट क्यारेक्टर द स्टोरी डिस्पिक्ट मिसेस बरोडा अ डोमिनेन्ट क्यारेक्टर इन द स्टोरी लाइक गोविन्दल एट द फर्स्ट भिजिट इन द सुगर प्यानल थ्रु सी लाइसिङ, यस्तै भन्नु परेन, यो त त्यति राम्रो लागेन मलाई। हाउ डिड ग्यास्टन डिसएग्री विथ हिज वाइफ एक्सप्रेसन फरवर्ड द एन्ड अफ द स्टोरी? मतलब पहिला चाहिँ अब अनवेलकमिङ कस्तो कुरा गरे जस्तो लाग्छ, बट लास्टमा चाहिँ ऊ चाहिँ एक्सपेक्टेड थिएन, किनकि उसले चाहिँ के भन्छ भने उसले चाहिँ त्यो जुन केटी थियो ऊ चाहिँ आफ्नो माइन्डबाट सबकन्सियस माइन्डहरूले सोध्छ, नर्म्स कन्डिसनहरूलाई भ्यालु गरेर उसले केटीलाई चाहिँ के भन्छ भन्दा तिमी अर्को पालि पनि आउनुहोस् भनेर, तपाईँ अर्को पालि आउनु होला, म तपाईँलाई अझै ह्याप्पिली वेलकमिङ गर्नेछु भन्दाखेरि चाहिँ केटा अचम्म भान्छ। त्यही हो। वाइ इज ग्यास्टन सरप्राइज विथ हिज वाइफ एक्सप्रेसन टुवर्ड द एन्ड अफ दिस, त्यही हो। वाट इज द cost of conflict in the Mrs. Baroda mind? What role does Mrs. Baroda being a respectable woman play in the story? अब यो चाहिँ हेडिङको लागि मजाको मजा छ है। के भन्न पाइयो? A respectable woman is a short story written by American author or writer, हैन भन्न सक्नु पर्यो हामीले। सरी, वाट इज द के भन्नु पऱ्यो भन्दा सर्ट स्टोरी इज रिटन बाई, आई मिन कसैको कमेन्ट आउँदैन त यार। सर्ट स्टोरी यो झ्याउ लाग्यो हौ, कसैको कमेन्ट नआएको देख्दा त। यो पछि म एउटा च्याप्टर गर्छु, त्यसपछि जानु पर्ला। के छ अरे लागित्र हामी के कुरा गरिरहेको थिएँ? सरी, A respectable woman is a short story written by American author and writer, भन्न पऱ्यो हामीले। त्यसपछि केट चोपिङ भनिदिउँ। त्यसपछि द स्टोरी सोज द कन्फ्लिक्ट, होइन, सोज द कन्फ्लिक्ट अफ मिसेस बरोडा माइन्ड भन्दै भयो। त्यसपछि अब यहाँ अरू के छ त्यो हेरौँ। Rasputin has two scientific male characters. One of the is the character of Govindal, which I wrote Gaston.
अब गोबिनल कस्तो छ, अनइन्ट्रेस्टिङ, अनफ्रेन्डली यो भन्नु पऱ्यो, अनि अनवेलकमिङ टाइपको छ, अनसोसलेबल छ। र यहाँ चाहिँ स्केच द क्यारेक्टर गोबिनल। अनि गोबिनल चाहिँ स्लाइनिकल छ, स्लिम छ, सरी स्लाइनिकल छैन, स्लिम छ, त्यो पनि मोडरेट बोडीसँग, अनि ग्लासहरू पनि लाउँदैन, हातभित्र पकेटभित्र हात पनि हाल्दैन, यही भन्दै भयो। वाइ डज मिसेस बरोडा नट डिस्क्लोज हर फिलिङ टुवर्ड गोबिनल टु हर हस्बेन्ड? यो किन गर्दैन भन्दाखेरि सोसल नर्म्स एन्ड कन्डिसनले दिँदैन। ऊ एउटा रेस्पेक्टेबल वुमन हो भन्ने कुरालाई उसले साबित गराएको छ, प्रुभ गराएको छ, हेन्स भन्दै भयो। द लास्ट 3 सेन्टेन्स अफ द स्टोरी बिगेन अ काइन्ड अफ ट्विस्ट आफ्टर रिडिङ दोज सेन्टेन्स। हाउ डु यु एनालाइज मिसेस बरोडा एटिट्युड टुवर्ड गोबिनल? भन्नुको मतलब यही भन कि सी माइट ह्याभ ग्रो अप फ्रम हर मेन्टल हेल्थ, सी ह्याभ बिन ट्रान्सफर्मेटेड टु अ माइन्डसेट वेथ द सोसल नर्म्स एन्ड कन्डिसन भ्यालुज हर भन्दै भयो। अब यही हो। अब मैले यो भ्याएँ होइन। अब एउटा अब यो एउटा बुलको पढौँ। बुलको पढिसकेपछि भ्याइयो। बुलको पढ्न मजा पनि आउँछ। यो पनि एउटा यस्तो इम्पोर्टेन्ट च्याप्टर हो। जुन च्याप्टर 1 थियो यो र यो चाहिँ धेरै इम्पोर्टेन्ट च्याप्टर हो। पहिलाको वर्ष मात्रै होला यो नसोधेको, कि त हरेक वर्ष सोधेछ यो क्वेसन। अब यो वर्ष पनि सोध्छ। नाइबरहुड र यो च्याप्टर चाहिँ अरू तपाईँले कुनै पनि च्याप्टर नपढ्यो नि, च्याप्टरहरू पढ्न मन छ भने चाहिँ यो दुईवटा च्याप्टर छ पढ्नु, किनकि यो दुईवटा च्याप्टरबाट 7 मार्क्सको म्याक्सिमम टाइममा सोधिरहेकै छ है। योबाट 5, त्योबाट 2। अब द बुलको के हो भन्दाखेरि एउटा फेमस नेपाली पोएट, प्ले राइट, सर्ट स्टोरी, स्ट्रङ सोसल रिफर्मेन्ट, नोइङ फर इस्टाब्लिसिङ नेपाल, नाटक सङ। दिस इन्करेज प्ले राइटर एन्ड प्ले राइटिङ अवार्डेड विथ मोडर्न प्राइज इन दिस प्ले। तिवारी, अब भीमनिधि तिवारी, यो त नेपालीमा पढायो होला 9-10 मा पनि यसको च्याप्टर छ उहाँको। उहाँ चाहिँ एउटा यस्तो मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ अवार्डेड गराएको थियो मदन पुरस्कार सायद। अनि उहाँले फेमस नेपाली पोएट त अब मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ। यो नेपाली पोएट हो, उहाँ स्टोरी राइटर हो। अब 1 एक्ट प्ले लेख्छ, प्ले राइटर हो, नाटक लेख्नुहुन्छ भनेर बुझिहाल्यो। सबै जे मिसाउनु मिल्छ सबै मिसाउनु मिल्यो, मल्टीवाला हो उहाँ। नोन फर इस्टाब्लिसिङ नेपाल नाटक सङ, यो पनि हामीले भन्न सक्यो भने होइन, यो एन्सर 5 मार्क्समा आउँदा यो भन्न सक्यो भने नि लिटरली भने मजाक से हट्की। इफ तिमीहरूको टिचरले एन्सर पढाएको छ भने, यो केटाले च्याप्टर फाडा छ भने बुझ्छ क्या, तिम्रो सेकेन्ड थर्ड लाइन पढ्दै नपढ्न पनि पाए। 5 मा 4.5 कहीँ जाँदैन इफ तिम्रो एन्सरहरू यस्तो बवाल हुन्छ। तिमीले भन्न सक्यौ के भन्न सक्नु तिमीले न, हि वाज वान अफ द पर्सन हु इस्टाब्लिस नेपाल नाटक सङ होइन भनिदिएपछि होइन, हिज कन्ट्रिब्युसन टु द नेपाली के भन्छ, हिज कन्ट्रिब्युसन टुवर्ड द नेपाली लिटरेसी इज होइन अनफर्गटेबल भन्दै भयो। त्यसपछि राणा बहादुर वाज द किङ अफ नेपाल। राणा बहादुर यिनीहरू कुरा छ च्याप्टरमा। द बुल हेज बिन रिटन बाई नेपाली पोएट एन्ड प्ले राइट भीमनिधि तिवारी, हु इज widely required as the one of the country greatest writer. It is set in the late 18th century. राणा बहादुर शाह द ग्रेन्डसन अफ पृथ्वीनारायण शाहको पालाको यो त यस्तो यस्तो पढ्नु परेन। क्यारेक्टरहरू को छ, जितमान छ, गोरे छ, काउहेन्ड भन्नुको मतलब यिनीहरू गोठालोहरू हो है। जितमान गोरे। अब राणा बहादुर शाह त किङै भयो। लक्ष्मीनारायण ढकाल छ, यसलाई जेसी भनिरहेको छ होइन। यो चाहिँ एउटा सुबेदार हुई त समान्जक कम्पनी बिचारी अफ इटाचापी कर्ड एन्ड बुल डक्टर भनौँ यति बुझ। लक्ष्मी नारायण दाहाल चाहिँ एउटा बुल डक्टर हो। अब सुरुको सेटिङ बुझौँ। कथा चाहिँ 18th सेन्चुरीतिरको हो, जहाँ चाहिँ हामीले द सोसाइटी वाच होइन, किङले चाहिँ मान्छेलाई भन्दा प्रायोरिटी एनिमलहरूलाई दिइरहेको हुन्थ्यो। त्यही भएर हामीले यहाँ पढ्दाखेरि हामीले सुन्यौँ होइन कि राणा बहादुर शाह त्यति बेलाको किङ
त्यहाँ चाहिँ लक्ष्मीनारायण भन्ने चाहिँ डक्टर हो, बुलको हो। त्यस्तै गरी गोरे र जुन हाम्रो जितमान छन् यिनीहरू त कामदार हो, त्यो पनि कसको भन्दाखेरि त्यसको गोरुलाई हेर्ने मान्छेहरू, गोठालोमा है, गोठेहरू। त्यसरी बुझ्नु पऱ्यो। अरू त क्यारेक्टरहरू त्यस्तो छैन, यति हो याद राख्नुपर्ने। के हुन्छ भन्दा सुरुमा चाहिँ बुलले खाइरहेको हुँदैन खानाहरू, बुल चाहिँ मरेको हुन्छ। मरेको थाहा पाइसकेपछि कहिले किङले घोषित गरेको हुन्छ राणा बहादुरले कि बुल चाहिँ मऱ्यो भने भनेर कि तिमीलाई मारिदिन्छु यस्तो उस्तो होइन। त्यो सोसाइटीमा त्यस्तो डोमिनेट थियो कि मान्छेले मासु खान पाउँथेन, त्यो गोरुलाई बुललाई खुवाइदिरहेको थियो, त्यसरी बुझौँ। त्यसपछि अब यो पुरै स्टोरी नै छ, मैले यो भनिराख्नु पर्दैन। बट मैले यो च्याप्टरको भित्र जाँदा मलाई लाग्छ सबै एन्सरहरू यहीँबाट डिस्कभर हुन्छन् क्या। है वाइ ह्याभ गोरे एन्ड जितमान कम टु सी लक्ष्मीनारायण। लक्ष्मीनारायणलाई किन हेर्न आएको भन्दाखेरि गोरु मऱ्यो भनेर सुनाउन आउँछ। लक्ष्मीनारायणले चाहिँ अब के दिमाग लाएर लक्ष्मीनारायणलाई चाहिँ बचाइदिनुहोस् भने आउँछ। यहाँ के छ डप्पेले योबाट सेकेन्डबाट, दे हेभ केम टु सी लक्ष्मीनारायण टु इन्फर्म अबाउट द डेट अफ द बुल अफ द किङ। लक्ष्मीनारायण इज Subedar of the king. The ideas and communication flew through him up to the king. Not only that, they have also come there thinking if Lakshmi can help them. They were sure of the fact that the king would kill them because the king loved the bull much. के छ भन्दाखेरि लक्ष्मीनारायण चाहिँ सुबेदार हो किङको होइन, सुबेदार हो। अनि सबै फ्लोहरू कुराहरूको चाहिँ किङसम्म लक्ष्मीनारायणले नै पुगाउने गर्छ। उनीहरू चाहिँ एउटा वेलकमिङ होप देखेर त्योसँग आएको छ भनेर फिल गर्न सक्छौँ हामीले। वाट टेक टु द काउहेड इज द रिजन बिहाइन्ड द डेथ अफ द मिल। यत्तिकै बुझ। मैले अघि नै पनि कन्टेक्स्ट जोडेको थिएँ, मैले मासुवाला भनेको थिएँ नि, मैले मासुवाला यत्तिकै मजाकमा भनेको थिएन, हो रियलमा हो त्यो कि मान्छेले खाने कुराहरू गाईहरूलाई घाँसको सट्टा गोरुलाई घाँसको सट्टा मासु मान्छेले खाने जस्तो खानेकुरा दिने अनप्रोपर डाइजेसनको कारणले मर्यायो भन्ने उनको विचार छ। यहाँ के छ, दे बिलिभ द्याट द बुल डाइट बिकज इट डजन्ट गेट इनफ फुड एन्ड फुल नट डाइजेस्ट फाइन राइस सोप अफ gram. They don't think that it has died due to their negligence. They try to justify their innocence, but in reality we don't get any certainty clue about its death. The reader have to believe on the cowhead. To conclude, cowhead believe that the bull died because it didn't eat sufficient food and it has digestion problem too. However, they don't know why male has stopped eating enough food. Now, why was Rana Bahadur want to see the bull himself? यो क्वेसनहरू पनि छ यहाँ। बुललाई धेरै माया गर्थ्यो भनेर बुझिहालेको थियो मैले पहिले पनि भनेको छु। इनफ्याक्ट राणा बहादुर लभ हिज बुल सो मच ही फुल नट वेट टु सी द बुल इन हिज बैड स्टेट अफ हेल्थ। ही माइट हैव also thought that he would bring about some help to treat the bull. In this sense, desire to see the bull himself is not only connected to the intention of curing him but also related to the degree of his love to the animal. उसको एउटा डिग्रीनेस, उसको एउटा रिगेनसिप, उसको एउटा कोरिलेसन भन, सब कुरा देखाएको छ क्या। मतलब डिपेन्डेन्सी अपन द रिलेसन अर द लभ अफ हिज अपन टु द एनिमल्स भन्ने कुरा हो क्या। हाउ डज द प्ले मेक्स अ सटाइल अन द फेडरल सिस्टम। फेडरल सिस्टममा चाहिँ यो कुरा इम्पोर्टेन्ट छ हल्का। A handful number of persons control the public in federal system of government. The working classes of people have to do what the landlord order them to do. This play satirically shows system. कामदारहरूले चाहिँ हैन, ल्यान्डलर्ड भन्ने बित्तिकै मालिकहरू हैन, order them to do मतलब उनीहरूले ल्यान्डलर्डहरूले जे काम गर्न भन्छ, वर्किङ क्लास अफ पिपल हेभ टु डु वाट द ल्यान्डलर्ड order them डु। उनीहरूको आफ्नो जीवन चलाउनको लागि ल्यान्डलर्डहरूले नै जे भन्छ उनीहरूले त्यही गर्नुपर्ने हुन्छ भनेको छ। द फेडरल सिस्टम डिह्युमनाइज द अर्डिनरी पिपुल। देयर लाइफ वाज एट द मेसी एन्ड ग्रेन्स अफ देयर लर्ड। टु सेभ देयर लाइफ दे हाइड द ट्रुथ एन्ड प्रिटेन्ड समथिङ एल्स। एनिमल अफ लर्ड गट मोर रेस्पेक्ट and facility than the common people. In this way, the play makes a satire on the feudal system.
है। यसरी हामीले यो एन्सर भन्नु पर्यो। डिस्कस द लेट 18th century नेपाली सोसाइटी एज अ पोर्ट्रेट इन फर्म अफ रिलेसन बिट्विन द किङ एन्ड हिज सब्जेक्ट एज अ पोर्ट्रेट इन द प्ले। अब किङको र उसको स्टोरी एनिमलमा धेरै लभ बर्ड छ भन्ने कुरा हो। यो भोलि डिस्कस गरौँला, आजलाई चाहिँ यति चाहिँ नगरौँ। ग्रामर हेरौँ एउटा होइन, ग्रामर चाहिँ एउटा लास्ट त हेरेर म सकाइदिन्छु आजको लागि। एडजेक्टिभ र एडभर्ब सिकम। म्याक्सिमम क्वेसन सोधिरहेको यिनीहरूको वर्क क्लासको चाहिँ एडजेक्टिभ र एडभर्बै हुन्छ एनएबीले पनि। यही कुरा हो कि धेरै जस्तोमा चाहिँ एडजेक्टिभ अरू ठाउँमा पनि युज भइरहेको हुन्छ, एडभर्ब पनि अरू ठाउँमा पनि छ। च्याप्टरको 2-3 मार्क्स छ ग्रामरहरूमा, त्यही हो। अब हामी पढौँ एडजेक्टिभ भनेको के हो। देयर आर 8 टाइप्स अफ एडजेक्टिभ है। एलवाई जोड्ने बित्तिकै यसले होइन के जनाउँछ भन्ने कुरा अब मैले सिकाउँछु। ठुलो सानो भन्दाखेरि के जनाउँछ, हाउभाउले के जनाउँछ, यो सबै है। एन एडजेक्टिभ इज अ वर्ड द्याट डिस्क्राइब समथिङ एबाउट नाउन अर प्रोनाउन है। इन क्वालिफाई द नाउन अर द प्रोनाउन वी क्यान आइडेन्टिफाई एडजेक्टिभ्स बाई आस्किङ one of the following question and setting if the word answer any of those questions, which one, what kind, how many, how much, or which. He is a good boy. No, he is a good boy. भन्दाखेरि कुन क्वेसन आयो त यहाँ, which one होइन, what kind हो, what kind आएन। he is a good, he what kind of person he is, he is a good boy भने आयो नि। यस्तै गरेर she has a pretty hair, what kind, pretty होइन। he is my fast friend, which one, fast friend. The foolish old crow try to sing, the foolish old who, which one, fully old one होइन। त्यस्तै अब he is a honest person, which one, honest. he what kind, honest. how many त आएन, how much आएन, which। यसरी बुझौँ, त्यही कुरा छ। अब एक्सर्साइज छ, आई ब्रट रेड अ कम्फर्ट न्यू स्कुटी। यो छ एक्सर्साइज, यो तपाईँहरूले गर्नु होला। म फोटो खिच्न टाइम दिइरहेको छु। यो सल्भ गरेर तपाईँहरूलाई कुनै पनि डाउट लाग्छ भने मलाई भन्नु होला। मैले एडजेक्टिभ चाहिँ नर्मल्ली बुझाइदिएको छु। नर्मल्ली कसरी बुझ्ने भन्दाखेरि वाट होइन, अनि हाउ, हुज होइन, हाउ, यिनीहरू कुराहरूको एन्सर आउँछ भने त्यो चाहिँ हाम्रो यो भयो भनेर बुझौँ। के भन्छ अरे यसलाई, एडजेक्टिभ भयो भनेर बुझौँ। ओल्ड, यङ, यिनीहरू सबै एडजेक्टिभ नै हो। ओल्ड, यङ, सेप, राउन्ड, क्वान्टिटी, क्वालिटी सबै बुझाउनेहरू के हो, एडजेक्टिभ नै हो। अब कसैलाई पनि कमेन्ट सेक्सनमा, अरे मैले यसरी गरेको छु, कसैलाई पनि कमेन्ट सेक्सनमा एडजेक्टिभलाई नेपालीमा के भनिन्छ भनेर थाहा छ? एनीवान? थाहा छैन। विशेषण भनिन्छ। अब नेपालीमा किन, एको, एका, यिनीहरू मिसाएर चाहिँ धेरै शब्द विशेषण हुन्छ भने जस्तै यहाँ एडजेक्टिभ भने विशेषण। अब क्रिया विशेषण भने कुन हो भनेर खोज्नुतिर चाहिँ नलाग्नु मैले सिर्फ अहिले चाहिँ एडजेक्टिभ पढाएको छु है। ल भन त, विशेषण क्रिया विशेषण भने के हो त, के होला त? ल भन त, कमेन्ट सेक्सनमा कोही छ भने। एलवाई मिसाउनेलाई चाहिँ हामीले एडभर्ब भनिन्छ। त्यसको मतलब चाहिँ क्रिया विशेषण हो। यति बुझ्दा भयो। क्रिया विशेषण भनेको चाहिँ एडभर्ब हो भनेर।
अब एडभर्बको पनि हेरौँ न त, अब एकैछिनमा भइहाल्छ। एडभर्ब डिस्क्राइब भर्ब एन्ड मस्ट मोडिफाई एडजेक्टिभ एन्ड अदर एडभर्ब। यसले विशेषणलाई पनि मोडिफाई गर्छ, त्यसै साथ यसले भर्बलाई पनि डिस्क्राइब गर्ने काम गर्छ है। भनिसकेपछि एलवाई मिसिने बित्तिकै यही हुन्छ। धेरै जस्तो च्याप्टरमा हाम्रो एन्सरहरू एलवाईवाला एडभर्ब, करेक्ट एडभर्ब लेख भनेर आयो भने पनि यही हुन्छ कि हामीलाई वर्ल्ड क्लासमा यो के हो भनेर सोद्धाखेरि एलवाई लगाएको छ भने एडभर्ब डाइरेक्ट है, त्यही कुरा हो। अलवेज युज एडभर्ब अफ फ्रिक्वेन्सी टु डिस्क्राइब हाउ अफ्टेन समथिङ ह्याभ बिन। होइन, कुनै कुरा कसरी भइरहेको छ त भन्दाखेरि हि स्पिक स्लोली, अरे स्लोली एलवाई भ्याइयो। केयर चेसफुल्ली एलवाई भ्याइयो। विनोद ड्राइभ्स हिज कार फास्ट। अब यो एडभर्ब हो कि एडजेक्टिभ नै हो, यो दुइटामा एउटा डिस्कस गर्नु पऱ्यो। अब हामीलाई के थाहा छ त भन्दा कन्डिसन होइन, वेन, वेयर, हाउ, वाइ, यिनीहरू पनि यसको यसले पनि यिनीहरूलाई हेर्न भनिदिन्छ कि आइडिया दिन्छ होइन। विनोद ड्राइभ हिज कार फास्ट, यहाँ छ हाउ, वेयर, वेन, वाइ, यसले त दिँदैन फास्टको। फास्ट भन्ने यस्तो क्वेसनहरू त एनइबीले चाहिँ काट्दैन। यो हल्का धेरै गाह्रो हो तिमीहरूको लागि, किनकि तिमीले वर्ल्ड क्लास 9-10मा नपढिकन 11-12मा पढिरहेको छौ अहिलेको करिकुलमको अनुसार। त्योहरू तिमीलाई नआउन सक्छ यति गाह्रो त, बट एलवाई यिनीहरू जेनरली आउन सक्छ। विनोद ड्राइभ हिज कार फास्ट भन्दा चाहिँ तिमीले चाहिँ धेरै जस्तोले एडजेक्टिभ नै लेख्छौ, किनकि एलवाई देखिछन्। त्यही पनि अब यहाँ अब कसरी हामीले यहाँ बुझ्नु पऱ्यो भन्दाखेरि विनोद ड्राइभ हिज कार फास्ट, यहाँ के को एन्सर दियो भन्दाखेरि विनोदले कार कसरी चलायो त भन्दा फास्ट चलायो भन्ने बित्तिकै एडजेक्टिभ भयो, ए सरी एडभर्ब भयो। प्लिज सिट हियर भन्दाखेरि यो हियर पनि के भयो, एडभर्ब भयो। दे लुक्ड एभ्रिवेयर, वेयर डिड दे लुक, एभ्रिवेयर। अब डब्लुवालाको एन्सर दिन्छ भने होइन, अघि नै हामीले जे पढ्यौँ त्यो डब्लुवालाको एन्सर दिन्थेन। डब्लुवालाको एन्सर दिन्छ भने होइन, डब्लुहरूको मात्रै एन्सर दिन्छ भने अनि एचको पनि एन्सर मात्रै दिन्छ भने त्यो हो एडजेक्टिभ होइन। भने एडभर्ब भनेको चाहिँ हेर डब्लु यहाँ पनि छ, एच यहाँ पनि छ। त्यस्तै गरी अरे कहाँ पुग्यो, त्यसै गरी यहाँ पनि छ क्या, वेन, वेयर, हाउ, हाउ, वेयर, वाइ। चारवटा कुरा छ, यति याद राख्नु पऱ्यो। वेन, वेयर, वाइ, हाउ। वेन, वेयर, वाइ, हाउ। यो कस्तो अचम्म पढे जस्तो छैन। वेन, वेयर, वाइ, हाउ। यो कस्तो छ भन्दाखेरि ए पर्सि रामुको बिहा छ, नसुने जस्तो। कहिले, कहाँ होइन, यति चाँडै किन वाइ आयो, कसरी गर्छ, भइहाल्यो। एडभर्ब याद गर्ने के भन्दाखेरि मेरो साथीको बिहे छ भनेर याद गर्नु। एडभर्बको आइडिया के रहेछ, मेरो साथीको बिहे छ। कसरी एडभर्ब भयो भन्दाखेरि वेन, वेयर, वाइ, हाउ। वेन भन्ने कसरी भयो, भोलि राजुको बर्थडे छ, ए सरी राजुको बिहा छ। वेन, कहाँ छ त बर्थडे पार्टी। ल बर्थडेवाला इक्जाम्पल है त। एडभर्ब याद गर्ने दुनियाँको सबसे सजिलो तरिका ल्याएको छु। एडभर्ब याद गर्ने सबसे सजिलो तरिका आज मैले ल्याएको छु भिडियोमा। यसलाई याद गर्न धेरै सजिलो छ एडभर्बलाई है त। सपोज तपाईँको साथी छ एउटा, जसको नाम ल मन्जिल मान। अब साथीलाई चाहिँ होइन तिमीलाई सरप्राइज दिन छ, साथीलाई तिमीलाई सरप्राइज दिनु छ, तिमीलाई है मन्जिल भन्नेले तिमीलाई सरप्राइज दिँदैछ भने मन्जिलले तिमीलाई आज उसको भोलि बर्थडे भनेर भनेन,
तर अर्को साथीले तिमीलाई फोन गरेर भन्यो भोलि मन्जिलको बर्थडे हो होइन, तिमीले छक परेर भन्यो वेन बर्थडे पार्टी पनि दिने भनेछ, वेन होइन, तँलाई बोलाउन क्या हो, किन त वाइ। त्यसपछि अब हाउ कसरी आयो भन्ने कुरा होला होइन, हाउ कसरी आयो भन्ने कुरा होला तिमीहरूको। अब खै कुन्नी यसरी इक्जाम्पल बनाउँछु म। अझै एउटा इक्जाम्पल है त, ए रामको बिहा भइसक्यो है भाइ, सरी एउटा टिकटकको लागि म गर्छु। अब एडभर्ब दुनियाँमा सबसे सजिलो तरिकाले बुझ्ने म आज सिकाउँदैछु एडभर्बलाई। अब सपोज तिमीले एउटा कुरा याद राख, तिम्रो साथी रामुको होइन बिहे भइसक्यो तर तिमीले थाहै पाएनौ। तिमीलाई अर्को साथीले फोन गरेर भन्यो श्यामले रामको त बिहा भइसकेको रहेछ यार भन्छ, वेन होइन, त्यसपछिको रियाक्सन वेन होइन, त्यसपछिको रियाक्सन त्यति टाढा गराएर रहेछ कि बिहा, वाइ त्यति टाढा, त्यसपछि हाउ कसरी गऱ्यो बिहा, त्यही हो। यसरी तिमीहरूलाई मैले दुनियाँको सबसे सजिलो तरिकाले याद दिलाइदिएँ। एलवाई आउने वर्ड एडभर्ब हुन्छ आँखा चिम्म गरेर। त्यसपछि अब यो हाउ वेन वेयर वाइ आयो भने पनि हुन्छ। अब एउटा दुइटा इक्जाम्पल हेरौँ। प्लिज सिट हियर भन्दाखेरि के भयो, वेयर सुड आई सिट, वेयर आयो। दे लुक्ड एभ्रिवेयर होइन, वेयर दे लुक। टु कार वेयर पार्क आउटसाइड, वेयर भइहाल्यो। यसरी याद राख्न सक्छौँ। यो एउटा सूत्र थियो, यो चाहिँ नर्मल्ली यस्तै क्वेसनहरू आइरहेको हुन्छ एनिमीमा, त्यही भएर यसलाई मजाले बुझ। एलवाई नै आइरहेको हुन्छ धेरै, 2-3 मार्क्सको ग्रामर हो, त्यसरी बुझ। अब टिकटकमा हेरिरहेको छु भने चाहिँ यो मेरो लाइभ स्ट्रिम मैले गरिरहेको हुन्छु, त्यहाँ चाहिँ तिमीहरूले मलाई फलो गर्न सक्छौ। अहिलेको लागि यति नै स्ट्रिम थियो आजको, भ्याइयो स्ट्रिम पनि। टिकटकमा हेरिरहेछौ भने